समावेशी स्थानीय सरकार दिगो विकासको हकदार हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईँलाई स्वागत छ। म सजना तिमल सिन्हा अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेशन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम सात प्रदेशका सात नगरपालिकामा केन्द्रित हुनेछ। तपाईँ यो कार्यक्रम सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि सीआईएन खबर .com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम सीआईएनको फेसबुक पेजमा गएर सांकेतिक भाषामा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 131 अङ्कमा आज हामी कोरोनाले कृषि व्यवसाय गरेका व्यक्तिमा पारेको असर, तर कोरोना आयो, कोरोनाको कारणले तयारी भएको खुकुरा 8-10 लाख जतिको नष्ट गर्नु पर्यो, अब त्यसको क्षति भयो हामीलाई, तर पनि स्थानीय सरकारले केही अहिलेसम्म सोधपुछ गर्न पनि आएको छैन। उनीहरूको पुनरुत्थानमा पालिकाले पुर्याएको सहयोग, हाट बजारहरू खोल्ने, मलाई कृषि सामानहरू सहयोग गर्ने नगरपालिकाले सहयोग गरिदिएकोमा कोही दिइसक्नु भयो, कोही अझ लेखाउँदैछौँ, राम्रो सहयोग छ कृषकहरूलाई। र पालिकाले आर्थिक पुनरुत्थानमा कसरी काम गर्न सक्छन्? सन्देश मूलक नाटक श्रृङ्खला घुम्तीको चौतारो। विदेश जाने कुरा गर्नु भएको, कोरोनाले तपाईँलाई मात्रै हो र अब सबैलाई गाह्रो पारेको छ नि, अब चिन्ता नगर्नुहोस् क्या, पालिकाले सघाउँछ। हामीले अहिले कोरोना प्रभावित व्यवसायीलाई अनुदान र सहुलियत पूर्ण ऋणको व्यवस्था गरेका छौँ। साथै कृषि व्यवसायलाई पुनरुत्थान गर्न पालिकाले अहिले बनाएको योजना र आगामी दिनमा गर्नुपर्ने काममा केन्द्रित भएर एकजना व्यवसायीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। म जस्तो हिंसा पीडित महिलाले भोगेको हिंसा र विभेदको अन्त्यका लागि स्थानीय सरकारले अझै धेरै गर्न बाँकी छ। हामी जस्ता बालपालिका पनि सरकारबाट धेरै आशा गरेका छौँ। स्थानीय सरकार आएपछि हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले पनि सेवा सुविधा पाउन थालेका छौँ। स्थानीय सरकार र सरकारवालाहरूले त हामीलाई सधैँ सम्झाउनु पर्छ नि। लैङ्गिक हिंसाको अन्त्य र सबै प्रकारको विभेदको अन्त्यको नारा मात्र होइन, हाम्रै सहभागिता र नेतृत्वमा हाम्रा लागि स्थानीय सरकारले कार्यक्रम बनाउनु पर्दछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्न सके मात्रै स्थानीय सरकार सफल हुन सक्छ, अनि मात्रै पछाडि पारिएका वर्गले न्याय र समानताको अनुभूति गर्न सक्नेछन्। अस्ट्रेलिया सरकार तथा दि एसिया फाउन्डेसन र अकोराब। कोरोना महामारी सुरु भए यता व्यवसाय, उद्योग, कृषि, रोजगारी लगायतका आर्थिक क्षेत्रमा विभिन्न खालको अप्ठ्यारो परेको स्थिति छ। तर पनि मानिसहरूले जसो तसो आफ्नो व्यवसायलाई निरन्तरता दिएका छन्। नेपालका झण्डै 63% नागरिक कृषि पेसामा लागेका छन्। कोरोना महामारीले गर्दा भएको लकडाउन र निषेधाज्ञाका कारण कृषि व्यवसाय गरेका किसानहरूले बजारीकरण, मल बिउ लगायतको विभिन्न समस्या भोग्नु परेको थियो, जसको असर अहिले पनि किसानहरूलाई छ। पाल्पाको तानसेन नगरपालिकाका किसानले कोरोना महामारीका कारण कस्ता समस्या भोग्नु पर्यो, सुनौ रेडियो मदन पोखरा पाल्पाका साथी मान बहादुर हिस्कीको रिपोर्ट।
तान्चेन नगरपालिका वडा नम्बर 8 का अगुवा गाईपालक कृषक दुर्गा बहादुर खाँड ठकुरीले बन्दाबन्दीका कारण पशुपालन गर्ने कतिपय कृषकहरू निरुत्साहित भएर व्यवसायबाट पलायन भएको दुखेसो सुनाउनुहुन्छ। कोभिडको कारणले गर्दा धेरै व्यवसायहरू चाहिँ विस्थापित भएको अवस्था छ। यदि फर्महरू सञ्चालन गरिराख्नु भएको छ, एकदमै जीर्ण अवस्थामा छ। पोखराको सुजल दूध प्रालीबाट दूधको रकम भुक्तानी नपाएपछि दाना पुर्याउन नसक्दा गाई कुपोषित भई मरेका र कतिपय गाई कुपोषणकै कारण बाँझो भएका उहाँको भनाइ छ। उहाँ आबद्ध डुम्रे दूध सहकारीमा सुरु सुरुमा दैनिक 5,000 लिटर दूध संकलन हुँदै आएकोमा कोभिड-19 कै कारण अहिले दैनिक 2,200 लिटर मात्र दूध संकलन हुने गरेको छ। प्रदेश सरकारले जम्मा 45 दिनको प्रति लिटर 10 रुपियाँ राहत दिएको थियो, त्यसले हाम्रो पक्षमा एउटा राज्य रहेछ है भन्ने खालको केही अनुभूति त गर्यो। तर तानसेन नगरपालिका जुन हाम्रो सरोकारवाला हाम्रो पालिका हो, त्यसै गरी तानसेन नगरपालिकाले पनि केही हुन सक्छ 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ जति सक्यो त्यति रकम लिटरको आधारमा दिएको भए केही न केही एउटा राहत हुने थियो भन्ने चाहिँ मलाई लागेको छ। अर्का कृषक उमनाथ घिमिरेले पनि कोरोना महामारीका कारण कामदारदेखि बिउ मलखाद चल्ला तथा दाना समयमा सहज रूपमा नपाउँदा अहिले उत्पादन घटेको बताउनुहुन्छ। दाना पनि महँगो थियो, एकदम नपाउने भनेको समयमा नपाउने, अनि हाम्रो सीताको च्याउ खेतीको लागि चाहिँ गत वर्ष कार्यक्रम थियो, एकदम त्यो कार्यक्रम ढिला भयो। पछि सुरु त गरियो, हामीले हतार हतारमा अलिकति समय सिद्धिसकेपछि सुरु गर्न पर्यो, र त्यसले गर्दाखेरि त्यो अहिले उम्रेर त्यो बजारमा पठाउने बेला भइसकेको थियो हो। अहिले एउटा मुडा पनि फलिएको छैन अहिलेसम्म, अन्त कोरोना कारणले गर्दाखेरि हामीले बिउ ल्याउनु पनि सकेन समयमा। अनि त्यसपछि गएर कार्यक्रम सुरुमा ज्यामीहरू जुटाएर हामीलाई 12-15 जना ज्यामी चाहिने, दैनिक 12-15 ज्यामी एकैचोटि एक ठाउँ जुटाएर काम गर्न नपाइने गर्दाखेरि धेरै दुःख पाइयो। उहाँलाई नगरपालिकाले कृषि एम्बुलेन्स तथा 20,000 रुपियाँ राहतको व्यवस्था गरेपछि भने केही राहत महसुस भएको छ। तर जरेपिपलका च्याउ उत्पादक अगुवा कृषक केशव कार्कीलाई भने कोरोना महामारीमा केही समस्याको अनुभव भोग्नु परेन। सिटाके र कोनाड्रो च्याउ उत्पादन गर्ने कार्कीले महामारीलाई समस्या भन्दा अवसरका रूपमा लिनु भएको छ। बजारमा माग अत्यधिक मात्रामा बढ्दो छ र दिनको 1 क्विन्टल च्याउ हामीले अहिले बेचिरहेछौँ। हामीलाई असर छैन, हामीलाई त अझै माग बढ्दो छ। यो त किनकि हामीले गर्ने चिज भने कि के अरे च्याउ खाऊ, मुटु क्यान्सर भयो, भाइरसले लड्ने शक्ति बढाउँ भन्यो, हामीलाई त अवसर आएको छ। त्यस्तो यस्तो हो, मलाई त अब जस्तै महामारीको बेलामा बिउ लिन जानलाई प्रशासनले पासको व्यवस्था गरिदिएको थियो होइन। अब च्याउ बेच्नलाई हामीलाई अब एम्बुलेन्स च्याउ एम्बुलेन्स भनेर गाडी गुन्डा दिइरहेको थियो। हामीलाई समस्या त्यस्तो कृषकलाई कहीँ परेको जस्तो लाग्दैन। व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानलाई बिउ मलखादको झो गर्नदेखि लिएर उत्पादित तरकारी सहज रूपमा बिक्री गर्न समस्या भएको थियो। कोरोना महामारीका कारण भएको बन्दाबन्दीका बेला तानसेन नगरपालिकाले कृषि उपज बिक्री वितरणका लागि ढुवानी खर्चको व्यवस्था गरी किसानको खेतबारीदेखि खरिद गरी उपभोक्तासम्म खरिद मूल्यमै पुर्याउने कृषि एम्बुलेन्सको व्यवस्था गरेपछि भने किसानदेखि उपभोक्ताहरूले समेत राहतको महसुस गर्न पाएका थिए। तानसेन नगरपालिका कृषि शाखा प्रमुख सरोज तिमल सेनाका अनुसार जिल्लाभित्रै दूधको खपत र रोकिएको भुक्तानी दिलाउने विषयमा नगरपालिकाले छलफल गरिरहेको छ। दुधलाई पोषण गर्न के गर्नुपर्छ, दुधलाई खपत सकेसम्म यहीँ गर्न, अनि त्यसपछि अरू दुध बिक्री भन्दा पनि दुधलाई चाहिँ विविधीकरण गर्न, विभिन्न पनिरहरू छुर्पीहरू बनाएर कसरी मार्केटिङ गर्नेतिर अब ध्यान दिने दिएको छ। कोरोना महामारीले थलिएको कृषि क्षेत्रमा स्थानीय सरकारले किसानलाई उचित क्षतिपूर्ति अनुदान तथा बिमाको उचित व्यवस्थापन गर्न सके विस्थापित हुन लागेका कृषकहरूले राहतको महसुस गर्न पाउने थिए। मानु हिस्की, सिआइएन रेडियो मदन पोखरा, पाल्पा। पाल्पाको तानसेन नगरपालिकाका किसानको कुरापछि अब धनुषाको मिथिला नगरपालिकाका किसानको कुरा सुनौं। धनुषाको मिथिला नगरपालिकाका पशुपालन, फूलखेती लगायतको कृषिलाई व्यवसाय बनाएर काम गरेका नागरिकले पनि कोरोना महामारीले गर्दा विभिन्न खालका समस्या भोगे, तर आफूहरूले भोगेको समस्यामा स्थानीय सरकारले चासो नदिएको उनीहरूको गुनासो छ। मेरो नाम राजलाल सिंह, मिथिला नगरपालिका वार्ड नम्बर 2 नक्टाजी। म कुखुरा पालन व्यवसाय किसान छु। म पहिलादेखि नै किसान कुखुरा पालन व्यवसाय गर्दैछु, तर कोरोना आयो, कोरोनाको कारणले तयारी भएको कुखुरा 8-10 लाख जतिको नष्ट गर्नु पर्यो। अब त्यसको क्षति भयो हामीलाई, तर पनि स्थानीय सरकारले केही अहिलेसम्म सोधपुछ गर्न पनि आएको छैन, न केही राहत पाएको छ। अस्ति हामी अनुदान भर्दा पनि केही पाएन,
अब सुचारू गरेर यसो कोरोना सहज भयो, त्यही कारणले फेरि अब सुचारू गरेर कुखुरा पालन चलाउँदैछु। अहिलेसम्म सोधपुछ पनि गर्न आएको छैन, मिथिला नगरपालिकाले पनि केही सहयोग गरेको छैन, केही अनुदान सन्धान केही यसो राहत भनेको केही पाएको छैन। अब फेरि ऋण गासेर अब नयाँ सुचारू गरेको छु। लखिन्दर यादव, हामी गाई पालन भैँसी पालन खोलेको सुरुदेखि हाम्रो बाबै पुर्खेदेखि हो यो, अनि मिथिला नगरपालिका, अनि जुन बेला हाम्रो लकडाउन पर्यो त्यो बेला हाम्रो धेरै किसानको हामी प्रभावित भएको थियो, त्यो हामीले नेपाल सरकारले स्थानीयमा केही पाएन, हामी अनि पाएन त्यसपछि हामीले के गर्नु पर्यो, सुविस्ता दिने न केही गर्ने, बधत्ता भएर कसैले आयो भने 10 रुपियाँ 5 रुपियाँ लिटरमा हामीलाई हाल्नु पर्यो। स्थानीय सरकारले के दिनुहुन्छ के पाउनुहुन्छ त्यो सरकारको जिम्मेवारी हो, हुनु पर्यो स्थानीय सरकारले दिनु पर्यो। नमस्कार, मेरो नाम रिङ्कु सुनवार हो, मिथिला नगरपालिका हो, विशाल बजार मेरो घर, फुल खेती गरिरहेको छु मैले। लकडाउनले गर्दा फुल पनि कुयो, त अहिले फेरि लकडाउन खुले पैसाले फुल गरेछौँ, सहयोग गरेछौँ हामीले। मिथिला नगरपालिकाले केही सहयोग गर्नु भएको छैन, हामीलाई न बिउ दिनु भएको छ फुलको, न मोल दिनु भएको छ, न केही दिनु भएको छैन। मिथिला नगरपालिकाका कृषि व्यवसायीहरूको समस्या सुनेपछि हामीले उनीहरूलाई पालिकाले किन सहयोग नगरेको र कृषि व्यवसायलाई प्रोत्साहन गर्न पालिकाले कसरी काम गरेको छ भनेर नगरपालिकाका उपप्रमुख तारा कुमारी बस्नेतलाई सोधेका छौं। हामीले अनुदान दिएका छौँ, बिउ बिजन भन्नुहुन्छ भने सरकारी खेतीलाई औजार दिएको छौँ, जस्तो त्यो के अरे पिसारी छर्ने औजार भयो, उपकरणहरू भयो, बिउ बिजन चाहिँ फेरि त्यो के छ भनेदेखि अनुदानमा दिएका छौँ, अनुदान 50% अनुदानमा दिएका छौँ हामीले। यो कोरोनाको बेलामा पनि हाम्रा कर्मचारीले आफ्नो ठाउँमा नभएको बिउ जुन बेलामा त्यतिखेर हामीले धानको बिउ बाहिरबाट खोजेर लिएर आएर अर्को ठाउँबाट आफ्नो शरीर पनि जोखिम पारे भने पनि जोखिमलाई चाहिँ ख्याल नगरी आज बाहिरबाट बिउ बिजन ल्याएर चाहिँ त्यसरी वितरण गरेका छौँ। उपकरणहरू त यति यसो वर्ष्याउने पिसी नै दिइराखेका छौँ। र अर्को कुरो हामीले चाहिँ माटो चेक जाँच गर्ने, हामीले पहिलो चाहिँ माटोको कस्तो छ क्वालिटी, त्यसको चाहिँ क्षमता कस्तो छ भनेर त्यो हेर्ने, त्यो त्यस्ता चाहिँ कामहरू गऱ्यौँ भने हामीले कृषिलाई धेरै नै फोकस गरेका छौँ। यसमा चाहिँ हामी मैले भन्नुपर्दाखेरि यसमा चाहिँ कसरी भन्छु भनेदेखि लक्षित वर्ग भनेर हामी पहिचान त कसरी गर्ने त त्यहाँ वाडा तह छ, वाडाले सिफारिस गर्छ, अनि वाडाले सिफारिस गरेछ त्यो वास्तवमा किसान हो होइन, ऊ चाहिँ एउटा फोटोकपी नागरिकताको फोटोकपी लिएर आएर वाडाबाट सिफारिस लिएर आएर अनि त्यसलाई चाहिँ नगरपालिकाले ऊ गर तिनलाई चाहिँ वितरण गर्ने हो। सबै ठाउँ नहुन सक्छ, त्यो पहुँच नपुगेको पनि हुन सक्छ त्यो कुरो, किनभने प्रचार प्रसारको माध्यम कम भएको हुन सक्छ, त्यसले गर्दाखेरि पाउनु पर्ने व्यक्तिले नपाएको पनि हुन सक्छ, मैले सबैले पाउनु भएको छ भन्न नि सक्दिनँ। मिथिला नगरपालिकापछि अब स्याङ्जाको वालिङ नगरपालिकातर्फ लागौं। वालिङ नगरपालिकाका व्यवसायीले पनि कोरोना महामारीका समयमा उस्तै खालको समस्या भोगेका छन्। तर लकडाउन र निषेधाज्ञाको बेलामा पालिकाले बजारीकरण साथै मल बिउ र कृषि औजारमा सहयोग गरेपछि भने व्यवसाय टिकाइराख्न सहयोग भएको किसानको भनाइ छ। रेडियो आदिकुलाका साथी तोलाकान्त बगालेको रिपोर्ट। स्याङ्जाको वालिङ नगरपालिका 14 हुल्काङका कमलापति डुम्रेले व्यावसायिक रूपमा कृषि खेती गर्दै आउनु भएको छ। सामान्य अवस्थामा समेत कृषि उत्पादनले बजार नपाउने समस्या भएको बेलामा उहाँलाई कोरोना महामारीले झन् समस्या थपिथियो। उत्पादित तरकारी खेतबारीमै खेर जाने स्थिति बनेको उहाँको भनाइ छ। म तरकारी खेत नगरपालिकाले अहिले उडिएको बेलामा तरकारी नबिगोमा बेच्नलाई सहयोग गरेर बेचिएको, बिउ बिजन उपलब्ध गराइदिएकोमा खुसी छौँ। फेरि पनि यस्तै कामहरू नगरपालिकाले गरोस् भन्दै सहयोग गर्ने नगरपालिकाको सधैँ धारणा रहिरहोस्। वालिङ चौधकै अर्का किसान याम प्रसाद डुम्रेले तरकारी र कागती खेती गर्नुहुन्छ। उहाँ पनि कोरोना महामारीलाई केन्द्रित गरेर भएको लकडाउन र निषेधाज्ञाका कारण तरकारी तथा कागतीले बजार नपाएको गुनासो गर्नुहुन्छ। किसानहरूले यस्तो बजारको समस्या भोग्नु परेको बेला वालिङ नगरपालिकाले भने सहयोगका कार्यक्रम चलाएको छ। नगरपालिकाले घरमै आएर तरकारी तथा कागती खरिद गरेर बजारमा बिक्री गरिदिएपछि किसानलाई राहत मिलेको छ। हाट बजारहरू खोल्ने, मलाई कृषि सामानहरू सहयोग गर्ने, कागती र अरू अन्य प्लस तरकारी खेती गर्ने
किसान हो कागती कृषकमा मलाई लगभग वालिङको खाना बजार जति सबैले चिन्छन् र अर्को कुरो बेच्न उसमा केही गाह्रो लकडाउनमा केही गाह्रो हुँदाखेरि वालिङ नगरपालिकाले सहयोग गरिदिएकोमा कोही दिइसक्नु भयो कोही अझ ल्याउँदैछौँ राम्रो सहयोग छ वालिङ कृषकहरूलाई। वालिङ नगरपालिकाभित्र किसानहरू व्यावसायिक रूपमा कृषि कर्मतर्फ अग्रसर हुँदै आएका छन्। उनीहरूलाई कृषि औजार बिउ बिजनहरू पालिकाले उपलब्ध गराएको छ। व्यावसायिक रूपमा आइपरेका कठिनाईहरूमा नगरपालिकाले बैंक ग्यारेन्टी बसेर सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउनुका साथै बिना धितो बिउ पुँजी पनि उपलब्ध गराएको बताउनुहुन्छ वालिङ नगरपालिका कृषि शाखा प्रमुख सुभाष चन्द्र अर्याल। जुन व्यवसायमा पर्न गएको प्रभाव थियो त्यसबाट सुदृढीकरण गर्नको लागि चाहिँ नगरपालिकाको तर्फबाट विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। जसमध्ये हामीले COVID-19 लकडाउनको अवस्थामा चाहिँ हामीले चाहिँ किसानहरूद्वारा उत्पादित विभिन्न उत्पादनहरूले बजार नपाइरहेको अवस्थामा चाहिँ किसानहरूकै घरमा गएर वालिङ नगरपालिकाको कृषि प्राविधिकहरू किसानहरूकै घरमा पुगी उहाँहरूको उत्पादनहरू जस्तै बन्दा काँक्रा गाजर लगायतका उत्पादनहरू हामीले किसानहरूबाट उचित मूल्यमा खरिद गरी त्यही उत्पादनलाई नै हामीले चाहिँ वालिङ नगरपालिकाभित्र विभिन्न क्षेत्रमा रात उपलब्ध गराउने कार्यक्रमहरू गरिरहेका थियौँ। जस्तै त्यसमा रहेर हामीले क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको पौष्टिकतामा ध्यान दिँदै उहाँहरूको पौष्टिकता सुधार गर्नको लागि पनि हामीले चाहिँ कृषकहरूकै यहीँकै कृषकहरूको उत्पादनलाई लिएर विभिन्न ठाउँमा गएर बिक्री वितरण गर्ने क्रियाकलापहरू गरेका थियौँ। रोजगार गुमाएर यहाँ आउनुभएकाहरूलाई चाहिँ उहाँहरूको व्यवसाय सुरु गर्न सुदृढ गर्नको लागि चाहिँ उहाँहरूको प्रस्तावना सङ्कलन गरी व्यवसायको स्तर मापन गरी 10,000-50,000 उहाँहरूको व्यवसायलाई पुनरुत्थान गर्नको लागि चाहिँ हामीले क्यास सपोर्ट पनि उपलब्ध गराएका थियौँ। नगरपालिकाले कृषिमा यान्त्रिकीकरणमा जोड दिँदै आधुनिक कृषि औजारहरू उपलब्ध गराउनुका साथै मौसमी तथा बेमौसमी तरकारीका बिउ बिजनहरू प्लास्टिक टनेलहरू तथा कृषि समूहहरूलाई तालिमहरू उपलब्ध गराइएको जनाएको छ। तोलाकान्त बगाले CIN सामुदायिक रेडियो आदि खोला स्याङ्जा। तपाईँ यति बेला रेडियो कार्यक्रममा हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईँको स्थानीय तहले गरेको कुन काम तपाईँलाई राम्रो लागेको छ, तपाईँलाई सुनाउन मन छ भने हाम्रो फोन नम्बर 01-5260-64 फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। या त तपाईँलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकिन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 131 अङ्कमा आज हामी कोरोना महामारीले कृषि व्यवसायमा पारेको प्रभाव र स्थानीय सरकारको योजनाका विषयमा छलफल गरिरहेका छौं। कार्यक्रममा अहिलेसम्म हामीले पाल्पाको तानसेन नगरपालिका, धनुषाको मिथिला नगरपालिका र स्याङ्जाको वालिङ नगरपालिकाका व्यवसायको कुरा सुन्यौं र पालिकाका योजनाका विषयमा पनि हामीले कुरा गर्यौं। अब भने दोलखाको भीमेश्वर नगरपालिकामा कृषि व्यवसाय गर्ने एकजना व्यवसायीका कुरा सुनौं। कृषि व्यवसायलाई पुनरुत्थान गर्न पालिकाले कसरी काम गर्नुपर्छ भनेर कृषि व्यवसायी बालकृष्ण बस्नेतलाई रेडियो सैलुङ दोलखाका साथी बुना घिमिरेले सोध्नु भएको छ। यो कोभिड भित्र पछाडि नेपालमा विदेशीका युवाहरू, नेपालकै पनि विभिन्न ठाउँमा काम गर्ने व्यक्तिहरू स्थानीय स्तरमा आफ्नो घरमा फर्किएको अवस्था र उनीहरू चाहिँ कृषिमै लाग्नुपर्ने बाध्यताले कृषिका अभियानहरू केही कामहरू चाहिँ धेरै बढे, बाँधा जग्गाहरू पनि तरकारी खेती अन्नबालीमा खनिएर बढेको देखिन्छ। तर उनीहरूले के व्यवसाय गरौँ भनेर लाग्दा लाग्दै कोभिडको कारणले जाँगर चाहिँ आयो, मेन पावर आयो, स्थानीय स्तरमा काम गर्ने अवस्था सिर्जना भयो। तर उनीहरूले काम गरिसकेको अवस्थाबाट कोभिडले ल्याएका समस्याहरूले चाहिँ उनीहरू निराश भए। जस्तो कस्तो कस्तो समस्याहरू भयो? लकडाउनको कारणले सबै बजारहरू बन्द भयो, उत्पादन गरेको तरकारी चाहिँ बिक्री वितरण भएन, त्यतिकै उनीहरूले गाई वस्तु खोली अथवा खेर गएको अवस्था रह्यो, उनीहरूलाई त्यसले गर्दा झन् निराशा भए। अब पशु व्यवसाय गर्ने कृषकहरूको मासु बिक्री भएन, खसी बोका बिक्री भएन, गाई भैँसी पाल्नेहरूको दुग्धजन्य पदार्थ बिक्री भएन र उनीहरूलाई जुन एउटा मेन पावर चाहिँ भयो, अघि शक्ति चाहिँ प्राप्त भएर काम गर्ने जोस चाहिँ आयो र बिक्री वितरण बजारीकरण गर्न नसकेको कारणले उनीहरू घाटा पनि भए, लगानीमा नोक्सान पनि भयो र उनीहरूमा जाँगर आएन। अब बिक्री वितरणहरू नहुँदाखेरि आफूले उत्पादन गरेको उपजहरू चाहिँ अब खेर पनि गयो, यसमा स्थानीय तहले चाहिँ कसरी त्यसलाई व्यवस्थापन गरेको थियो? स्थानीय तहले कृषक
एकपल्ट उत्पादित वस्तुहरूलाई अथवा उत्पादन सामग्रीहरूलाई त्यो बजारीकरण गरेको व्यवस्थामा कोभिड भएको बेलामा लकडाउन भएको बेलामा खासै कुनै पनि योजना कृषकको सम्म ल्याएको देखिँदैन. कृषकले आफैले मेहनत गरे स्थानीय स्तरमा र त्यसलाई अब जस्तो भन्दा साग भयो भने गुन्द्रुक बनाउने, दही दुध बिक्री नभएकोलाई चाहिँ अब त्यसलाई चाहिँ घिउ निकाल्ने, आफ्नै स्तरबाट आफ्नो समस्या आफैले हल अलिअलि गरेको देखिन्छ. तर स्थानीय स्तरबाट खासै बजारीकरणकोमा चाहिँ कोभिडको बेलामा सहयोग पाएको जस्तो लाग्दैन बजारीकरणको योजनामा चाहिँ. है यस्तो बेलामा चाहिँ कृषकहरूको समस्या बुझ्नको लागि स्थानीय तहले कस्तो कस्तो योजनाहरू लिएर चाहिँ अगाडि बढ्नुपर्ने देख्नुभयो? यहाँ पनि आफू पनि कृषक हुनुहुन्छ होइन. राज्यले सबैभन्दा ठुलो नै कृषि क्षेत्रमा लगानी गर्नुपर्छ. कृषि बिना चाहिँ कुनै पनि हाम्रो देशको विकास अथवा हाम्रो देशको त्यो समुन्नतको जुन एउटा सपना छ त्यो कृषि बिना सम्भव छैन भनेर चाहिँ नारामा आइरहेको छ, नीतिमा पनि आएको देखिन्छ. अब त्यो अब यो अहिले संहिताको सिस्टममा आउँदा सबै अधिकार चाहिँ स्थानीय सरकारलाई आएको छ. अब स्थानीय सरकारले स्थानीय स्तरमा आफ्नो भूगोलमा आफ्नो जमिनमा आफ्नो चाहिँ क्षेत्रभित्र कस्तो कस्तो चाहिँ व्यवसाय गर्न सकिन्छ, कस्ता कस्ता खालका कृषकहरू छन्, उनीहरूको समस्या के हो, त्यो माटोदेखि लिएर मलदेखि लिएर बिउ बिजनदेखि लिएर पकेट क्षेत्रका तरकारी हुने ठाउँमा तरकारी नै तरकारी, बाख्रा हुने ठाउँमा बाख्रै बाख्रा, गाई हुने ठाउँमा गाई नै गाई, कुन क्षेत्रमा के हुन्छ त्यसलाई चाहिँ अलिक ठुलो स्केलमा धेरै खाले कृषकहरूलाई एउटै काममा लगाएर एउटा भूगोलमा एउटा पकेट एउटा उत्पादनको पकेट बनाएर कृषकलाई चाहिँ सहयोग गर्नुपर्छ. अहिले भइरहेको म हामीले के देख्छौँ भने कृषकलाई चाहिँ मैले आफ्नो बुझाइ चाहिँ यो वर्ष एउटा कृषकलाई के राहत दियो सहयोग गर्यो अनि अब अर्को वर्ष त्यसलाई दोहोऱ्याउने चलन छैन हाम्रो सिस्टममा. तर मेरो अभ्यासले चाहिँ के बताउँछ भने जुन कृषकलाई स्थानीय स्तरले अथवा प्रदेशले यथा सङ्घले सहयोग गर्छ, सहयोग गरिसके पछाडि त्यो कृषकले आफ्नो खुट्टामा नउभिन्जेल चाहिँ त्यसलाई सहयोग गरेर ऊ आफू खुट्टामा उभिएपछि मात्रै उसलाई चाहिँ सहयोग दिन छोडेर अर्को कृषक समायो भने चाहिँ अलि अगाडि बढ्छ. यो वर्ष अलिकति सहयोग, अर्को वर्ष अर्कालाई सहयोग गएपछि त्यो चाहिँ कनिका छरे जस्तो मात्रै हुन्छ, खासै उत्पादन मुख देख्दैन. भीमेश्वर नगरपालिकाका व्यवसायीको अनुभव र पालिकाले गर्नुपर्ने सुझाव सहितको कुराकानीपछि अब कोरोना महामारीपछि स्थानीय सरकारले उद्योगी व्यवसायीको पुनरुत्थानमा कसरी काम गर्न सक्छन् भन्ने विषयमा केन्द्रित नाटक श्रृंखला घुम्तीको चौतारो. रिता, ए रिता, उठ, चिया खाने होइन भने ल ल ल्याऊ. कस्तो अल्छी बनेर सुतेको होला. उठ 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 ल उठ. बिहान बिहानै उठेर चिया पनि बनाउनु भइसकेको. तिमी जस्तो अबेरसम्म सुतेर व्यवहार चल्छ त? एक दिन के ढिलासम्म सुतेको थिएँ, अब व्यवहारै नचल्ने भयो. अनि किन त बिहान बिहानै उठेर चिया पनि पाकेछ, बाहिर निस्किन लाग्यो कि कसो? नत्र तपाईँ यति बिहानै उठ्ने मान्छे त होइन. यसो एकछिन पालिकासम्म पुग्नु पर्यो भनेर यति बिहानै बिहानै नगए त गाडी नै पाइँदैन. अनि किन जान लाग्यो त पालिका चाहिँ? केही सरसल्लाह पनि भएको छैन फेरि. म त अब विदेश जानु पर्यो हेर, यहाँ बसेर पनि केही गर्न सकिन्न. कोरोनाले एक वर्ष झम पार्यो, लगानी पनि ढामाढोल, ऋणमाथि ऋण छ, कसरी चल्छ अब भन त? कसैले सहयोग गर्ने पनि होइनन्. लौ के भनेको यस्तो, तपाईँ जस्तो मान्छेले पनि हरेस खाने, अरूलाई सम्झाइ बुझाइ गर्ने मान्छेलाई आज के भयो? के भएन भन न, खोरमा हेर त कुखुरा कति छन्? सुरुमा 1,000 कुखुरा हालेको होइन, अनि बैङ्कमा ऋण बढेर कति पुग्यो थाहा छ? कुखुरा घट्ने ऋण बढ्ने भएपछि कसरी चल्छ व्यवसाय भन त? विदेश जानुभन्दा त यति केही गर्न पाए हुने भनेको त हो नि, गरेको पनि हो, तिमीले देखेकै हो. कोरोनाले सबै सिद्ध्याइदिइहाल्यो, यसो भर्थे गर्ने कोही भइदिए पो, आफन्तको साथ पनि हाँसी खुसी हुँदा मात्रै हुने रहेछ. अब सरकार सरकारै भइहाल्यो. अनि सरकार घर घरमै आउँछ त, आफै जानु पर्यो नि ठाउँमा. आफ्नो गाउँठाउँमा कसले के गरिरहेको छ, कसलाई के सहयोग आवश्यक छ, सरकारमा बस्नेहरूले बुझ्नु पर्दैन? अब सरकार खोज्दै गइन्न हेर, सिधै विदेश गइन्छ बरु. त्यही पनि एकपटक बुझे हुने नि, वा केही सहयोग हुन्थ्यो कि? रेडियोमा भनिरहेको हुन्छ त कोरोना प्रभावित व्यवसायीलाई स्थानीय सरकारले सहयोग गर्यो भनेर,
हाम्रो पालिकाले पनि केही सहयोग गरेको होला कि बुझ्नु न। ए बुझ्दा बुझ्दा धेरै बुझिसक्यो, अब यो बुझ्ने काम छोडिदिउँ। ल तिमी उठेर कुखुरालाई धानासाना देऊ, बाख्रालाई घाँस हाल देऊ, म चाहिँ लागे, फेरि अहिले गाडी छुट्छ। ल ल, तर पासवर्डका लागि सिफारिस बनाउनु भन्दा पहिले एकचोटि हाम्रो व्यवसायलाई केही सहयोग गर्छन् कि त्यो चाहिँ बुझ्नु है। बुझ्नु मात्रै हुने त होला नि, त्यही पनि अब पालिकै गएपछि त एकचोटि बुझाउला नि के रहेछ कुरो। ल अहिले म निस्किएँ है त। ल ल, राम्रोसँग जानु, खाना चाहिँ खानु नि फेरि, अनि फर्कदा राति अबेर नगर्नु। ल ल ल, कुखुरालाई चाहिँ दाना राम्रोसँग दिनु नि फेरि है त। हुन्छ हुन्छ, म गरिहाल्छु नि। म्याम नमस्ते। म्याम मलाई सिफारिस चाहिएको थियो। के को सिफारिस होला? पासपोर्टको म्याम। फोटो ल्याउनु भएको छ? अँ ल्याएछु म्याम। खै दिनुहोस् त। फोटो त चिनेको जस्तो लाग्छ त। तपाईँ पिपलटारको मिलन दाई हो? हजुर हो। मास्क लगाएपछि त मान्छे चिन्नै गाह्रो। अनि दाई मलाई चिन्नु भएन? म राजुको बहिनी हो नि। ए हो र? अब सानैमा देखेको, अहिले जागिर खाने भइसकिछौ, कसरी चिन्नु त? त्यो पनि हो। अनि दाई हजुरले त ठुलो कुखुरा फार्म खोल्नु भएको छ रे भन्ने सुनेको, किन विदेश जान लाग्नुभएको? अब के कुरा गर्नु बहिनी, खोल्न त खोलेको थिएँ तर कोरोनाले सोचे जस्तो हुन दिएन, विकल्प केही नभएपछि विदेश जान लागेको। त्यही त नि दाई, यो कोरोनाले पनि तनाव दियो। हो नि बहिनी, हामी जस्तो देशमै केही गरौँ भन्ने युवाहरूलाई साह्रै गाह्रो बनायो कोरोनाले। तर दाई, कोरोना प्रभावित व्यवसायीलाई पालिकाले सहयोग गरिरहेछ नि, हजुरलाई थाहा छ कि छैन? के थाहा हुनु बहिनी, अब आफू खोज्दै आइएन, पालिका खोज्दै गएन, थाहै छैन केही। एकचोटि अध्यक्षज्यूलाई भेटेर कुरा गर्नु न हुन्न, नत्र प्रमुख प्रशासकीय सरलाई भेटे पनि हुन्छ, तर चिनजानको हिसाबले त अध्यक्षज्यूसँगै सजिलो होला। अनि बल्ल पासपोर्टको सिफारिस बनाउला हुन्न दाई? हुन्छ बहिनी, म अध्यक्षज्यूलाई भेट्छु नि त। अध्यक्षज्यू नमस्कार है। नमस्कार नमस्कार मिलन भाइ, नमस्कार। अनि के छ त खबर, बसौ न यता, व्यवसाय कस्तो चल्दैछ? खै के भन्नु भन्नु अध्यक्षज्यू, तनावै छ, कोरोनाले पनि बर्बाद पारिगयो, म त अब विदेश जाने पो सोध्दैछु त। ए मिलन भाइ पनि कहाँ विदेश जाने कुरा गर्नुभएको, कोरोनाले तपाईँलाई मात्रै हो र, अब सबैलाई गाह्रो पारेको छ नि। अब चिन्ता नगर्नुहोस् क्या, पालिकाले सघाउँछ। हामीले अहिले कोरोना प्रभावित व्यवसायीलाई अनुदान र सहुलियतपूर्ण ऋणको व्यवस्था गरेका छौँ। अब पालिकासँग समन्वय सहकार्य गर्ने, अगाडि बढ्ने, विदेश विदेश जाने होइन नि भाइ। पालिकाले सघाए त म गाउँमै मेहनत गरिहाल्छु नि अध्यक्षज्यू। म यही गाउँको मान्छे, तपाईँहरूले नै भोट हालेर जिताउनु भएको, तपाईँहरूलाई साह्रो गाह्रो पर्दा मैले सहयोग गर्दिनँ होला त? हजुर ढुक्क हुनुहोस् न, तपाईँहरूको क्षतिको आधारमा अनुदान पनि पाउनुहुन्छ, आवश्यकताको आधारमा सहुलियतपूर्ण ऋण पनि पाउनुहुन्छ। तपाईँहरू जस्तो युवा व्यवसायी त हाम्रो पालिकाको समृद्धिको आधार हो नि, अनि हामी तपाईँहरूलाई सहयोग नगरी बस्छौँ त भन्नुहोस् त। अध्यक्षज्यूले त्यति सहयोग गर्ने भए त म विदेश किन जान्थे र हजुर? अब विदेशै नजाने भन्ने चाहिँ होइन, जान चाहिँ जाने तर घुम्नलाई मात्रै। ल त्यहाँ प्रशासनमा गएर अनुदानका लागि के प्रक्रिया छ त्यो पुरा गर्नुहोस्, अनि घुम्न जानलाई पनि पासपोर्ट बनाउनु पर्छ, त्यो चाहिँ बनाइहाल्नुहोस् बरु। हुन्छ हुन्छ अध्यक्षज्यू, हुन्छ। ल त मिलन भाइ, केही पऱ्यो भने मलाई भन्नुहोस् है, अप्ठ्यारो मान्नु पर्दैन, बरु काम सकेर आउनुहोस् न, यसो दाजुभाइ मिलेर चिया खाउँला। हवस् अध्यक्षज्यू, नमस्कार। हवस् नमस्कार नमस्कार। क
कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईँकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने विदा लिने समय भएको छ। तपाईँलाई तपाईँको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-64 फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। अर्को हप्ता हामीले स्थानीय सरकारबाट अपाङ्गता, महिला, पिछडिएको वर्ग र सीमान्तकृत समुदायले पाएको अवसरका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै कार्यक्रमलाई साङ्केतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद। अहिलेको लागि रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सजना तिमल सिन्हा अनि म सीता शर्मा बिदा भयौं। नमस्कार।